हजुर सर नमस्ते। नमस्ते। हजुरको शुभ नाम? मेरो नाम विप्लव हो। विप्लव सर, विप्लव अर्याल। हाम्रो यो प्योर इभी भनेको इन्डियन ब्रान्डको इलेक्ट्रिक स्कुटर हो। नेपालमा आएको यो लगभग 8 महिना जति भयो। 8 महिना जतिमा 8 महिना जति भयो। सर हामी चाहिँ जानकारी केन्द्र भन्ने हाम्रो एउटा युट्युब च्यानल छ होइन। यसमा चाहिँ विभिन्न भेहिकलहरूको बारेमै हामीले इन्फर्मेसनहरू राखिरहेका छौँ। धेरैले चाहिँ अहिले यो इलेक्ट्रिक यो भेहिकलहरू यो स्कुटीहरूको बारेमा पनि इन्फर्मेसन चाहियो भनेर रिक्वेस्ट गर्नुभएको थियो होइन। के छ हाम्रो यो दर्शकहरूको लागि अलिकति डिटेल बुझ्न मिल्छ? के छ प्राइजहरू, कसरी सम्पर्क गर्ने, के छ सुविधाहरू भन्ने लगायतका विषय? हामीले यो नेपालमा इम्पोर्ट गरेको लगभग आज 8 महिना जति भयो। 8 महिनामा हामीले लगभग 80+ युनिट सेल गरिसकेका छौँ। हजुर। त्यसमा हजुरले हाम्रो लाइक 11+ आउटलेटहरू पनि अल ओभर नेपाल डिस्ट्रिब्युट गरिसकेका छौँ होइन। हजुर। अनि त्यसपछि अब यसको स्पेसिफिकेसनमा जाँदाखेरि चाहिँ हामीसँग के छ अरू त धेरै नै छ होइन इलेक्ट्रिक यो स्कुटीहरू पनि। हाम्रोमा स्पेसल के छ सर त्यस्तो? हाम्रो स्पेसल भनेको हाम्रो इन्डियन ब्रान्डको इलेक्ट्रिक स्कुटर हो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अब इम्पोर्ट गर्न र इजिली पार्ट्सहरू एभाइलेबल गर्न सजिलो हुन्छ। पार्ट्सहरू अभाइलेबल हुने भयो। अनि जस्तो यो इलेक्ट्रिकमा पनि ऱ्याङ्किङहरू हुन्छ नि, त्यस्तो कुनै उयोहरूमा परेको छ? अहिलेसम्म त्यस्तो ऱ्याङ्किङमा चाहिँ हामी लाइक इन्डियाको ऱ्याङ्किङमा चाहिँ हामी 3rd लेभलमा आइसकेको छौँ होइन। हजुर। अब नेपालमा ऱ्याङ्किङ अहिलेसम्म भएको छैन इलेक्ट्रिक स्कुटरको कम्पेरिजनमा चाहिँ होइन। त्यो भयो भने हामी त्यसमा पनि लाइक पार्टिसिपेट गर्नेछौँ है। भनेको भर्खरै चाहिँ लन्च गर्नुभएको छ होइन, 7-8 महिना मात्र हो र रेस्पोन्स पनि राम्रै छ अहिलेसम्म। दर्शकहरूको ग्राहकहरूको चाहिँ रेस्पोन्स पनि राम्रो छ इलेक्ट्रिक बाइकको यो उसको बारेमा पनि। र अहिले हामी यो बुझौँ त सर यिनीहरूको के छ फिचरहरू भन्ने लगायतका विषयहरू। जस्तो हामीले देखिरहेको छौँ हामीसँग कतिवटा ब्रान्ड छ यो भेरिएन्टहरू? अहिले हेरेर आउँदाखेरि 3टा ब्रान्ड लाइक 3टा मोड्युलमा हामीले राखेको छौँ होइन। हजुर। हामीसँग अहिले लाइक मेजरली हामीले इन्डिया लाइक नेपालमा डिस्ट्रिब्युट गरेर भनेको इप्लुटो 7G भन्ने ब्रान्ड छ हामीसँग होइन। हजुर। त्यसै गरी हामीसँग इट्रान्स नियो भन्ने ब्रान्ड छ। हजुर है। हजुर। यो चाहिँ हाम्रो दुइटै हाई स्पिड इलेक्ट्रिक भेहिकल हो होइन। जसको लाइक म्याक्सिमम् स्पिड भनेको 60 km/h स्पिडमा जान्छ हाम्रो होइन। अनि यसमा चाहिँ हाम्रो 2.5 किलोवाटको ब्याट्री जडान गरिएको छ। जस्तो यो छ नि सर यो हाम्रो इट्रान्स प्लस भन्ने मोडल हो होइन। यो चाहिँ लो स्पिड भेहिकल हो। यसको मतलब म्याक्सिमम् स्पिड भनेको 45 km/h को स्पिड छ यसको होइन। यसमा हाम्रो ब्याट्री पनि ओन्ली 20 years को ब्याट्री छ। हजुर है। हजुर। यसमा अरू एक्स्ट्रा के छ सर फिचर्सहरू? यसमा एक्स्ट्रा फिचरहरूको हाम्रो ब्याट्री अलि हाई पावर र हाई पर्फर्मेन्सको ब्याट्री छ हामीसँग होइन। त्यसै गरी हामीसँग 2200 वाटको मोटर छ यसमा है। 2200 वाटको मोटर भयो र लुक्स पनि एकदम राम्रो छ होइन। यतापट्टि यो ऊ पनि अलिकति एक्स्ट्रा नै रहेछ होइन अरूभन्दा। हजुर। यो सारी गाडीको। हजुर। यो भयो र यसमा अरू कलर भेरिएन्ट कुन आउँछ सर? हामीसँग यसमा 6वटा कलर भेरिएन्टमा एभाइलेबल छ होइन। हजुरको अब नियोमा हेर्नुहुन्छ भने हामीसँग रेड, हजुर, ब्लू, हजुर, ग्रे, अनि त्यसपछि ब्ल्याक, अनि त्यसपछि सिल्भर एभाइलेबल छ होइन। अनि इप्लुटो 7Gमा भन्नुहुन्छ भने चाहिँ हामीसँग रेड, येल्लो, हजुर, म्याट ब्ल्याक, हजुर, अनि ग्लसी ग्रे, हजुर, अनि हजुरको ब्लू, हजुर, अनि अब यो व्हाइटमा पनि हामीसँग एभाइलेबल छ होइन। कतिवटा? 6वटा। हजुर 6वटा कलरमा एभाइलेबल छ। यो इप्लुटो के भन्नुभयो? इप्लुटो 7G। इप्लुटो 7G। यसमा चाहिँ के छ स्पेसल? यो लुक्स मात्रै फरक हो कि यसको ऊ पनि फरक हुन्छ जस्तो माइलेजहरू पनि? एक्चुअली नियो इट्रान्स नियो र 7G को लुक अलिकति डिफ्रेन्ट छ। माइलेज चाहिँ अप्रोक्सिमेटली सेम हुन्छ यसमा होइन। हजुरको यसको चाहिँ वेट र त्यसको वेटमा लाइक इट्रान्स नियोको वेटमा अलिकति डिफ्रेन्स छ। हामीसँग यसको वेट भनेको लगभग 78 kg छ भनेदेखि हामीसँग इप्लुटो 7G 83 kgमा एभाइलेबल छ होइन। हजुरको यो चाहिँ एकदम लाइट वेट भेहिकल हो होइन। अनि यो के मेटल हो कि होइन? यो हाम्रो फाइबर पार्ट बडी हो होइन। र फाइबर पार्ट भए पनि हामीसँग एकदमै ड्युरेबल बडी छ यो चाहिँ। टायर साइज कति हुन्छ सर यसको? टायर साइज हाम्रो 10 नम्बरको टायर साइज छ होइन। 10 भन्दा पनि हामीसँग अब लाइक 90/100/10 को टायर साइज छ। नर्मल हामीसँग नर्मली यसको के हुन्छ त्यो ब्रेक सिस्टमहरू? हामीसँग फ्रन्टमा चाहिँ हामीसँग डिस्क ब्रेक छ भनेदेखि ब्याक साइडमा चाहिँ हामीसँग ड्रम ब्रेक छ होइन। नेपालको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि हामीले अब
फ्रन्टमा चाहिँ डिस्प्ले नै मोड चल्ने नै त्यस्तै नै हो हजुर र यतापट्टि यो यसकै कलर भेरिएन्ट हो कि यो हजुर यो कलर भेरिएन्ट हो यसको यो ग्लसी ग्रे भयो भनेदेखि यो ब्लू भयो त्यो माथि ब्ल्याक भयो है ए हामीले ई प्लुटोलाई चाहिँ कीलेसली पनि हामीले स्टार्ट गर्न सक्छौँ होइन ए त्यसको लागि चाहिँ हजुरले हाम्रो की लाइक रिमोट कन्ट्रोल कीबाट हजुरले अन गर्दा नि यो स्टार्ट हुन्छ होइन ए अनि त्यसपछि त्यहाँबाट हजुरको कन्ट्रोल गर्नु पनि सकिने भयो कीबाट पनि हजुर कीबाट पनि एभाइलेबल भयो रिमोट कन्ट्रोलबाट पनि एभाइलेबल भयो तर हजुरले की अब रिमोट कन्ट्रोलबाट गर्नुहुन्छ भने रिमोट कन्ट्रोल चाहिँ आफूसँगै लिएर हिँड्नुपर्ने हुन्छ ए है हजुर अनि हजुरको यो स्टार्टिङमा अब यसमा नि लाइक सिमिलर डिस्क्रिप्सन छ होइन फर्स्टमा पी आउँछ पी इज द पार्किङ मोड होइन हजुर पी मोड अफ गरेपछि हजुरले यसलाई राइड गर्न सक्नुहुन्छ होइन हजुर राइड गर्दाखेरि चाहिँ फर्स्ट अब इको मोडबाट हजुरले स्टार्ट गर्दाखेरि हजुरको यहाँ डिस्प्लेमा पनि देखिन्छ फर्स्ट इको मोड भनेर होइन अनि यसमा चाहिँ हाम्रो लाइक पर्सेन्टेज डिस्प्ले छैन जसमा चाहिँ हाम्रो बार सिस्टमको डिस्प्ले छ होइन ब्याट्री इन्डिकेसनलाई चाहिँ होइन हजुरको यो ब्याट्री फुल भएको कन्डिसनमा चाहिँ हजुरले 100देखि लिएर 116 किलोमिटर ड्राइभ गर्न सक्नुहुन्छ राइडिङ रेन्ज चाहिँ दुइटैमा हजुरको सेम नै छ है अनि फर्स्ट मोड भनेको इको मोड होइन इको मोडमा हजुरको 30-35 किलोमिटर पर आवरको स्पिडमा हजुरले ड्राइभ गर्न सक्नुहुन्छ होइन अनि त्यसपछि त्यहाँबाट सेकेन्ड भनेको हजुरको सिटी मोड हो सिटी मोडमा हजुरले 50देखि लिएर 45देखि लिएर 50 किलोमिटर पर आवरको स्पिडमा हजुरले ड्राइभ गर्न सक्नुहुन्छ भनेदेखि थर्ड भनेको चाहिँ हजुरको स्पोर्ट्स मोड हो स्पोर्ट्स मोड भनेको चाहिँ हजुरको 55देखि लिएर 60-65 किलोमिटर पर आवरको स्पिडमा हजुरले ड्राइभ गर्न सक्नुहुन्छ यसलाई है यसमा हजुरको अब अरू फिचर भनेको यो चाहिँ अब हाम्रो हेडलाइटको फिचर भयो होइन यो चाहिँ हाम्रो नर्मल साइड लाइटहरू होइन त्यसै कारण यो चाहिँ अब हेडलाइट भयो होइन हजुरको यो चाहिँ अब हाई बिम र लो बिमको अप्सन भयो भनेदेखि यो चाहिँ हाम्रो अन भयो होइन यो चाहिँ हाम्रो नि इन्डिकेटरहरू भयो इन्डिकेटर स्विच है हजुर इन्डिकेटरको अप्सन चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन डिस्प्लेमा चाहिँ हजुरको हाम्रो प्योर ब्रान्डलाई रिप्रेजेन्ट गरिएको छ होइन यसको लुक्स पनि राम्रो छ र त्यस्तै गरेर हामीसँग अर्को कुन छ भन्नुभएको थियो हामीसँग इट्रान्स नियो भन्ने यो अर्को नयाँ मोडल छ होइन ए हजुर यसको चाहिँ डिजाइन अलिकति डिफ्रेन्ट छ गर्लिस लुकमा छ यो चाहिँ है हजुर यसमा कतिवटा छ सर कलर अप्सन यसमा नि कलर अप्सन 6वटा छ ए 6वटा उहाँले चुज गर्न सक्नुभयो हजुर रेड भयो ब्लू भयो व्हाइट भयो म्याट ब्ल्याक भयो त्यसमा ग्लसी ग्रे अनि त्यसपछि अर्को भनेको सिल्भर ए र हामीले अलिकति यसको यो छुट्यायौँ भने सर यसको रेट चाहिँ कति जति पर्न जान्छ जस्तो यो इन्ट्रान्स प्लस इट्रान्स प्लसको रेट भनेको 199 हो होइन हजुर 199 भनेको 1,99,000 हजुर 1,99,000 भयो अरू के छ सुविधाहरू भनेर हामी पछि पनि कुराकानी गर्नेछौँ होइन अलि रेट मात्रै बुझौँ र यसको चाहिँ कति पर्छ होला हाम्रो ई प्लुटो 7G को प्राइस अहिले नेपालको मार्केटमा 249 छ है ए 249 2,49,000 हजुर र यसमा यो कलर यो भइगयो र यस्तै गरेर हामीसँग यतापट्टि हामीसँग इट्रान्स नियोको प्राइसमा चाहिँ हजुरको 229 छ होइन हजुर 229 भन्नुभयो हजुर भनेको 2,29,000 हजुर र यसमा एक्स्ट्रा के छ एक्स्ट्रा हामीसँग अहिले नियोमा चाहिँ हामीले 229 मा हजुरको अब यो असार मसान्तसम्म 10,000 डिस्काउन्ट दिइरहेको छौँ होइन ए असार मसान्त त लगभग सकिन लाग्यो यसमा के हुन्छ अरू फिचर्सहरू सेम नै हो कि जस्तो हामीले यो इन्ट्रान्स प्लस हेरौँ होइन त्यसको यसको एउटै हुन्छ कि के छ इट्रान्स प्लसमा र यसमा भनेको यो इट्रान्स प्लस भनेको लो स्पिड भेहिकल हो हजुर इट्रान्स नियो भनेको हाई स्पिड भेहिकल हो यसमा चाहिँ अब स्पिडमा भेरिएसन हुन्छ होइन ए अनि त्यसपछि त्यहाँबाट त्यसको ब्याट्री क्यापेसिटी 20 AH को छ भने यसको ब्याट्री क्यापेसिटी 40 AH को छ होइन जुन चाहिँ 2.5 किलोवाटको हामी क्यालकुलेट गर्छौँ त्यसलाई है ए अनि त्यसपछि यसको डिस्प्ले भनेको हाम्रो 4 इन्चको छ भनेदेखि हाम्रो ई प्लुटो 7G को डिस्प्ले भनेको 5 इन्चको डिस्प्ले छ होइन ए यसको यो हेर्न मिल्छ यो हाम्रो के ब्याट्री हो हामीसँग यो ब्याट्री स्पेस यहाँनिर छ होइन ब्याट्री भनेको एकदमै इम्पोर्टेन्ट पार्ट भनेर लाइक इम्पोर्टेन्ट चिज हो नि त इलेक्ट्रिक स्कुटरको लागि त्यसले गर्दा नै हामीले यसलाई लाइक एकदमै सेफेस्ट प्लेसमा राखेको छौँ होइन अनि हजुरको यसले चाहिँ स्टेबिलिटी लाइक भेहिकल स्टेबिलिटीमा नि हेल्प गर्छ ड्यु टु लाइट वेट भेहिकल हुन गएको कारणले होइन
यो के स्विच अन अफ यहाँबाट हुने हो? हजुर यो एमसिबी हामीले लाइक यो हामीले प्लग अन गरेपछि चाहिँ हजुरको अब यो इलेक्ट्रिक भेहिकल हो, इलेक्ट्रिक भेहिकललाई कन्ट्रोल गर्ने चाहिँ एमसिबी हुन्छ होइन। अब त्यसमा सर्ट सर्किटहरू के भयो भने एमसिबी अटोमेटिकली डाउन हुन्छ, त्यसले गर्दा चाहिँ हाम्रो कन्ट्रोलरहरूमा इलेक्ट्रिकल फ्लक्चुएसन हुनबाट बचाउँछ। भनेको त्यो वायरिङहरू यताउता होइन त्यो हजुर हजुर डिस्कनेक्ट भयो भने हजुर यहाँबाट थाहा हुनुभयो। यसमा चाहिँ हाम्रो एन्टी थेफ्ट लकिङ सिस्टम पनि छ होइन। हजुरको यो चाहिँ अब यो हजुरले अन गर्नुभयो होइन। हजुर यो चाहिँ अब पहिला पार्किङ मोडमा जान्छ, पार्किङ मोडहरूको सेफ्टीको लागि पनि हो होइन। यसले चाहिँ अब पार्किङ मोडमा गएपछि हजुरको एक्सिलेसन चल्दैन, त्यसलाई रिमुभ गर्नलाई हजुर पार्किङ मोड अफ गर्नुपर्ने हुन्छ र हजुरले एक्सिलेसनबाट हजुरले यसलाई चलाउनु पर्ने हुन्छ। हामीसँग यसमा 3टा मोड अभाइलेबल छ। फर्स्ट भनेको इको, त्यसपछि सेकेन्ड सिटी अनि थर्ड भनेको स्पोर्ट्स मोड होइन। फर्स्ट मोडमा चाहिँ हजुरको म्याक्सिमम् स्पिड भनेको 35 km/hको स्पिड जान्छ। ए हजुर त्यो चाहिँ हाम्रो इको मोड भयो, एकदमै लोएस्ट मोड होइन। लो स्पिड हजुर। अनि त्यसपछि त्यहाँबाट हाम्रो सेकेन्ड मोड भनेको सिटी मोड भयो होइन। सिटी मोडमा चाहिँ हजुरको अप्रोक्सिमेटली 50 km/hको स्पिड जान्छ होइन। त्यो चाहिँ हाम्रो सिटीलाई भनेर डिजाइन गरेको मोड हो होइन। अनि थर्ड भनेको चाहिँ हाम्रो स्पोर्ट्स मोडमा चाहिँ हजुरको 55देखि लिएर 60 km/hको स्पिडमा हाम्रो भेहिकल रन हुन्छ होइन। ए म्याक्सिमम भनेको 60 हजुर म्याक्सिमम भनेको 60 km/hको स्पिड हो। 60 इज द लिमिट हजुर है। अनि जस्तो यहाँ हामीले चार्जहरू हेर्नु पऱ्यो भनेदेखि यहाँ हजुर यहाँ हामीसँग चार्जिङको लागि लाइक बार अप्सन दिएको छ होइन। त्यसमा चाहिँ अब पर्सेन्टेजले नि डिभाइड गरिएको छ होइन। 150 र 0%मा हामीलाई डिभाइड गरिएको छ होइन। अनि हजुरको यो बारले चाहिँ अब कति किलोमिटर हामीले रन गर्न सक्छौँ भनेर हामीले यसलाई मेजर गर्न सकिन्छ। हजुरको फुल भएको कन्डिसनमा चाहिँ हजुरको 100देखि लिएर 116 किलोमिटरसम्म हामीले राइड गर्न सक्छौँ यसलाई। ए यदि फुल चार्ज छ भने हजुर फुल चार्ज छ भने चाहिँ हजुरले 100देखि 116 किलोमिटर ड्राइभ गर्न सक्नुहुन्छ होइन। अप्रोक्सिमेटली अब त्यसै गरी हजुरले अब क्यालकुलेट गर्नुपर्ने हुन्छ बार घट्दै गएको कन्डिसनमा। सर हामीले बाइक त हेऱ्यौँ होइन, स्कुटीहरू धेरैले रुचाउनु भएको पनि हो। यो इलेक्ट्रिकको बारेमा चाहिँ धेरैले ल्याइदिनु पऱ्यो, रिभ्यू ल्याइदिनु पऱ्यो भनेर पनि भन्नुभएको थियो होइन। एउटा अवसर पनि दिनुभयो। इलेक्ट्रिक स्कुटर छ होइन, यो यसमा चाहिँ ब्याट्री कतिवटा लाग्छ भन्नुहोस् सर? एउटा हुन्छ कि सिङ्गल नै ब्याट्री हो होइन। हजुर सिङ्गल हामीसँग ब्याट्री चाहिँ हजुर ए भनेको त्यस्तो एक्स्ट्रा ब्याट्री युज गरिराख्नु पर्दैन, एउटै ब्याट्री चाहिँ हामीले युज गर्न सकिन्छ। हजुरको एउटै ब्याट्रीले हजुरको 116 किलोमिटर सफिसियन्ट हुन्छ भनेदेखि हजुरलाई सेकेन्ड ब्याट्रीको अप्सन आवश्यकता परेन। हजुर कति जति चार्ज गर्नुपर्छ सर दिनमा हामीले फुल चार्ज गर्नको लागि? 0 देखि फुलसम्म चार्ज गर्दाखेरि 4 घन्टामा हजुरको ब्याट्री फुल चार्ज हुन्छ होइन। ए 4 घन्टा हजुरको ब्याट्री फुल चार्ज हुँदैछ हजुरको 3 युनिट इलेक्ट्रिसिटी कन्ज्युम हुन्छ त्यसले होइन। ए जस्तो फ्युल बाइकहरूको जस्तो यसमा सर्भिसिङहरू गर्नुपर्ने हुन्छ कि हुँदैन? टाइम एन्ड पिरियडिकली हजुरले सर्भिसिङ चाहिँ गर्नुपर्ने हुन्छ यसमा होइन। हजुर हजुरको यो फ्युल बाइक जसरी हजुरको लाइक कम्प्लिट सर्भिसिङ जस्तो अब लाइक मोबिल ओइल चेन्ज गर्ने, एयर फिल्टरहरू चेन्ज गर्ने भनेको त्यस्तो रेगुलर परेन, जति बेला चाहिँ अलिकति समस्या आउँछ त्यो टाइममा गर्ने हो कि रेगुलर? पिरियडिकली हुन्छ होइन। हजुर पिरियडिकली गर्दाखेरि पनि हजुरको जेनरल चेकअप्सहरू अब लाइक वायरिङ कनेक्सनहरू के कस्तो छ, ब्याट्रीको स्टेटस अलिक कुन लेभलमा छ होइन। अनि हजुरको कन्ट्रोलरको लाइक त्यसमा के इस्युहरू, त्यसमा कुनै ल्यागिङहरू छ कि छैन, त्यो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो पिरियडिकली नै हुन्छ होइन। ए त्यो चाहिँ हजुरको अब त्यो चाहिँ के हुन्छ सर, कम्पनीको तर्फबाट हुन्छ कि आफै गर्नुपर्ने हुन्छ कि कसरी गर्न सकिन्छ? हामीले वर्षमा 4वटा सर्भिसिङ चाहिँ हामीले अभाइलेबल गरेको छौँ फ्री अफ कस्ट होइन। त्यसमा चाहिँ हजुरको किलोमिटरको हिसाबले र डेजको हिसाबले हामीले त्यसलाई डिफ्रेन्सिएट सेग्रिगेट गरेको छौँ होइन। फर्स्टली चाहिँ हजुरको अब फर्स्ट सर्भिसिङ भनेको चाहिँ 1 मन्थ इन्टरभलमा गर्नुपर्ने हुन्छ होइन। अनि सेकेन्ड सर्भिसिङ भनेको चाहिँ हजुरको 3 मन्थ ओर एल्स लाइक 4000 किलोमिटरको इन्टरभलमा गर्नुपर्ने हुन्छ है। भनेको 3 महिना र 4000 किलोमिटर। हजुर 3 महिना या फिर लाइक या त 4500 किलोमिटरको बिचमा गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट थर्ड सर्भिसिङ भनेको चाहिँ हजुरको विदिन 2 to 25 डेज र ओर एल्स 8500 किलोमिटरको बिचमा गर्नुपर्ने हुन्छ होइन। अनि त्यसै त्यहाँ फोर्थहरूको लास्ट सर्भिसिङ भनेको चाहिँ हजुरको 315 डेज ओर एल्स 12500 किलोमिटरको इन्टरभलमा गर्नुपर्ने हुन्छ। र जुन हाम्रो यो इलेक्ट्रिक स्कुटर छ सर, यसमा चाहिँ अरू के छ सुविधाहरू? जस्तो हाम्रो के व्हाइट लोटस मोटर्स प्रालीहरू छ हजुर, यहाँबाट चाहिँ के सुविधाहरू दिनुहुन्छ? जस्तो एक्सचेन्जको सुविधा छ कि छैन?
एक्सचेन्ज गर्न सक्नुहुन्छ कि सक्नुहुन्छ? हजुर एक्सचेन्ज हामीले इजिली एभाइलेबल लाइक एक्सचेन्ज हामीले अप्सन दिएको छौँ होइन। हजुर हजुरको अब स्कुटीको कन्डिसनहरू हेरेर हामीले एक्सचेन्ज त्यसलाई गर्ने गरेको छौँ। ए भनेको जुनसुकै प्रकारको चाहिँ बाइकहरू लिएर आउनुभयो भने यहाँ चाहिँ एक्सचेन्ज पनि हुन्छ? हजुर एक्सचेन्ज पनि हामीले अप्सन हालिदिएको छौँ। जस्तो फ्युल बाइक पनि ल्याउनु भयो भने यहाँ हुन्छ? हजुर फ्युलसँग हामीले चाहिँ इलेक्ट्रिसिटी एक्सचेन्ज गर्ने गरेको छौँ। ए त्यसको उचित भ्यालुएसन पनि पाउनुहुन्छ उहाँहरूले? हजुर एकदमै उचित भ्यालुएसन पाउनुहुन्छ। यो चाहिँ हामीले लाइक सिटीलाई ग्रिन एरियामा कन्भर्ट गर्नलाई हामीले लाइक अडाउट गरेको। त्यसो भनेदेखि एक्सचेन्ज गरेर पनि लिन सक्नुहुने भयो? हजुर। र त्यस्तै गरेर हाम्रोमा जस्तो फाइनेन्सबाट लिन सकिने इएमआई तिरेर लिन सक्ने त्यस्तो? हजुर डेफिनेटली हामीसँग लाइक क्रेडिट कार्ड फाइनेन्सिङको अप्सन छ होइन। हजुर। र बेसिकली हामीले चाहिँ अहिले 3टा ब्याङ्कहरूसँग टाइअप गरेको छौँ। हजुर। माछापुच्छ्रे ब्याङ्क, एनआइसी एसिया र नबिलसँग हामीले टाइअप गरेको छौँ होइन। हजुर। हजुर अब उहाँहरूले त्यसरी किस्तामा पनि लिन सक्ने सुविधा छ? हजुर। कति डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ? त्यसमा चाहिँ हजुरको अब क्रेडिट कार्ड फाइनेन्सिङ हो। क्रेडिट कार्डमा हजुरको जति लिमिट हजुरले त्यसमा देखाउँछ होइन, त्यही हिसाबले हजुरको अब फाइनेन्सिङ हुन्छ। त्यसमा हजुरको लिमिट धेरै नै छ, मलाई एक्सेसिभ लिमिट छ भने हजुरको 0% डाउन पेमेन्ट पनि फाइनेन्स हुन्छ भनेदेखि हजुरको लिमिट थोरै छ, लगभग 1 लाख 2 लाखसम्मको लिमिट छ भनेदेखि बाँकी बचेको लाइक अमाउन्ट चाहिँ हजुरले डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। ए भनेको जस्तो ब्याङ्कको क्रेडिट कार्डमा पनि डिपेन्ड हुने भयो होइन त यो? हजुर ब्याङ्कको क्रेडिट कार्डमा डिपेन्ड हुन्छ हजुरको फाइनेन्सिङको अप्सन चाहिँ। ए हामी लगभग अन्त्यमा पनि छौँ होइन। धेरै इन्फर्मेसनहरू पनि होला, अरू विषयहरूमा पनि उहाँहरूले बुझ्न चाहनुहुन्छ होला, कतिले मैले सोध्न पनि छुट्याएको हुनसक्छ होइन। त्यसको लागि कतिले यहीँ आएर पनि लिन सक्नुहुन्छ, कतिले सम्पर्क गर्ने नम्बर पनि माग्नुहुन्छ होइन। के छ सर हाम्रो लोकेसन अनि सम्पर्क नम्बर दिन मिल्छ सर? हजुरको यो हाम्रो व्हाइट लोटस मोटरको लाइक हेड अफिस चाहिँ हाम्रो नयाँ बानेश्वरमा छ है। नयाँ बानेश्वरमा एभरेस्ट होटेल सँगैको बिल्डिङमा हेड अफिस चाहिँ राखेको छौँ होइन। त्यसै गरी हाम्रो अफिसियल सोरुम चाहिँ नक्साल टेलिकम चोकमा रहेको छ होइन। हजुरले यहाँ हामी नक्सालमा छौँ होइन? हजुर अहिले हामी नक्सालमा छौँ होइन। नक्सालमा हजुरले कन्ट्याक्ट गर्नुपर्दाखेरि चाहिँ 0144356335 मा हजुरले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ होइन। ओरल्स हजुरले www.whitelotusmotors.com.np मा गएर नि हजुरले सर्च गर्न सक्नुहुन्छ है। ए भनेको आफ्नै वेबसाइट पनि छ, वेबसाइटमा पनि आफ्नो प्रडक्टहरू अपलोड गर्नुभएको छ, त्यहाँबाट पनि उहाँहरूले इन्फर्मेसन लिन सक्नुहुन्छ? हजुरले त्यहाँबाट हजुरले अनलाइन बुकिङ पनि गर्न सक्नुहुन्छ है। ए अनलाइन बुकिङ पनि त्यही वेबसाइट मार्फत अभाइलेबल छ। ए र सर अब लगभग हामी अन्त्यमा छौँ होइन। मैले सोध्न बिर्सेको हाम्रो यो प्योरको बारेमा भन्नुपर्ने त्यस्तो केही इन्फर्मेसन छुटेको छ भने? प्योरको बारेमा चाहिँ भन्नुपर्ने इन्फर्मेसन चाहिँ के छ भनेदेखि हाम्रो इन्डियन ब्रान्डको इलेक्ट्रिक स्कुटर भएकोमा हामीले यसलाई एकदमै ड्युरेबल र इजिली स्पेयर पार्ट्सहरू एभाइलेबल भएको कन्डिसन। स्पेयर पार्ट्सहरूको लागि त्यस्तो झन्झट छैन, नपाउने हो कि भन्ने त्यस्तो केही अप्ठ्यारो पर्ने छैन। ए जुनसुकै ठाउँमा पाइन्छ कि हजुरहरूलाई कन्ट्याक्ट गरेपछि त्यहाँ हजुरहरूले उपलब्ध गराएर हामीसँग कन्ट्याक्ट गर्ने हो भने हजुरले इजिली एभाइलेबल हुन्छ भनेदेखि हजुरको अब हामीले दिएको डिस्ट्रिब्युटरहरूसँग पनि हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ए हस् सर, व्यस्तताको बिचमा पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो होइन। आगामी दिनमा पनि अरू नयाँ प्रोडक्टहरू आएको टाइममा हामी अवश्य जोडिने नै छौँ। अरू आउने क्रममा पनि होला नि त अरू प्रोडक्ट? हजुर हाम्रो के आउँछ अपकमिङ उसमा चाहिँ अब हाम्रो बाइक आउँदैछ इट्रेस्ट भन्ने होइन। इट्रेस्ट 330 नामको इलेक्ट्रिक बाइक डेभलपमेन्ट गर्दैछौँ। ए अब त्यो ई बाइक आएको टाइममा पनि हामी अवश्य जोडिने नै छौँ होइन। यो व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि स्वागत छ। धन्यवाद।